एक त हामी राम सीता बनेकै राम्रो छ, रमाइलो छ होइन। अनि रावण हुनुहुन्छ त्यसमा, हनुमान हुनुहुन्छ त्यसमा, लुगा च्यातिएको थियो मेरो होइन। अनि अनि होल नाइट सुटिङ गरेको थियौँ, तर बाइकबाट नै लड्यो, बाइकबाट लड्यो तिमी होइन। मलाई चाहिँ बाइक चलाउनु नआउँदो रहेछ। पल्सीसँगको कति हो म्युजिक भिडियो? कोही बेला त हाम्रो पहिला लगा त 15 days पनि भएको थियो, रेगुलर गर्थ्यो हामीले। पहिला उहाँ जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ, त्यही सेम बिहेभियर, सेम हेबिट, भेरी हम्बल, डाउन टु अर्थ, रोमान्टिक कपल, यो टाइपको कमेन्टहरू चाहिँ हाम्रो भिडियो चाहिँ मन पर्नु थियो, धेरै मन पराउनु, ट्युसन पढाउँछु, क्युट कपल, बेस्ट कपल भनेर दर्शकहरूले कमेन्टहरू गरिरहनु हुन्थ्यो नि होइन। पिए जोडी सीताको क्यारेक्टर वाज समथिङ न्यू होइन, मैले कहिले पनि गराएको थिइनँ। र रावणले चाहिँ त्यो एउटा एट्याक गर्नुभएको थियो नि होइन, त्यो हुँदाखेरि तपाईँले प्रतिकार गर्नुभयो नि? ए हजुर, मैले त चप्पलै चप्पलले कुटाएको छु बाटोमा हिँडिराखेको थिएँ, अनि अन द वे हिँड्दा मैले ड्रेस लगाएको थिएँ, अनि अलि हावा चलिरहेको थियो, अनि उसले चाहिँ अझै हावा चले हुन्थ्यो समथिङ भनेर अलिकति हुन्छ नि मलाई मिस कमेन्ट गरेको, अनि पछि मैले पुलिसलाई कल गरेँ। म 8th class पढेपछि 9th क्लासको बेलामा मात्रै हामी टिभी ल्याएको थियौँ, त्यो पनि अति म अर्काको घरमा गएर त्यहीँ बस्नु थालेँ, सुत्नु मात्र बाँकी थियो हुन्थ्यो होइन। सेम यो भिडियोमा जे छ नि, एउटा घरमा जाने अनि सबै यसपालि पहिला जाने, मेरो पाला त्यहाँ ठाउँ भर्यो पनि सक्यो, त्यहाँ झाल्दै हेर्ने के भन्थ्यो कि, वनवासै जान्छु बरु लङ्का झर्दिन म, रावणले हरे पनि शङ्का गर्दिन म, शङ्का गर्दिन म। उहाँले आएर हामीलाई प्राङ्क गरेको महसुस भएको थियो, तर फेरि पनि उहाँले रिमोट त्यहीँ छोडेर उहाँको ड्रेस निकालेर अटो लक गरिदिनु भएछ। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले केन्द्र मोसन पिक्चर्सबाट चाहिँ भर्खरै गीत रिलिज भएको छ शङ्का गर्दिन, यो गीतसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। विशेषतः आज विशाल चौतारी टिभीको पर्दामा भिडियोको टिम हुनुहुन्छ। सो तपाईँले एकदम धेरै मन पराउनु भएको गायक विशाल राईको चाहिँ तपाईँले हुकुम बक्सियोस गीत पनि सुन्नुभएको थियो, उहाँको गीत चाहिँ आएको छ, यो गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा रियल हिरो अभिनेता पल शाहजी हुनुहुन्छ, स्वागत छ। थ्याङ्क यू सो मच विशालजी, तपाईँ किन थाक्नु भयो? अलिकति तारिफको शब्दहरू आइरहेको छ। सो यतातिर हुनुहुन्छ अभिनेत्री एलिसा राई, स्वागत छ। थ्याङ्क यू। ओके, यतातिर निर्देशक हुनुहुन्छ विशाल राई रसिक स्क्वायर। थ्याङ्क यू मेजु, थ्याङ्क यू। सो अब गीत भर्खर रिलिज भएको छ, गीतको रेस्पोन्स कस्तो आइरहेछ अलिकति पल्जीबाटै जान्छ? रेस्पोन्स राम्रो छ, अडियो अलिक क्याची छ होइन, अनि भिडियो पनि मिठो रमाइलो भएको छ। सो अहिलेसम्म चाहिँ अर्कै यो पहिलो फर्स्ट आवरमा छौँ हामी, अनि त्यही भएर अब आउने क्रममा छ रेस्पोन्स। एल्सा कस्तो छ अलिकति रेस्पोन्स? एउटा काम गरिसकेपछि एउटा एक्सपेक्टेसन हुन्छ नि, त्यो चाहिँ कतिको मिट भयो जस्तो लाग्यो भिडियो आफूले हेरिसकेपछि? एक्सपेक्टेसन्स पहिला भिडियो रमाइलो लागिरहेको छ मलाई त, अब एक्सपेक्टेसन्स गीत राम्रो थियो, सो आई थिङ्क इट विल गो गुड। भिडियो हेरिसकेपछि अब रिलिज पनि भइसकेको छ होइन, त्यो हुँदाखेरि सर्ट टाइमको रेस्पोन्स हेर्दाखेरि चाहिँ कस्तो? गुड, ग्रेट। ओके, अब निर्देशकतिर आउँछु म होइन, ठ्याक्कै अब मफसलमा रहेर त धेरै म्युजिक भिडियो निर्देशनहरू गरिरहनु भएको थियो होइन, यो काठमाडौँमा फर्स्ट टाइम गर्नुभएको छ, यति अब हिट जोडीलाई चाहिँ अब खेलाउनु भएको छ, त्यही पनि केन्द्र मोसन पिक्चर्सबाट यो गीत चाहिँ आएको छ, त्यो पनि मेन स्पेसल कुरा नै भन्नुपर्छ, त्यो हुँदाखेरि समग्र रूपमा भन्नुपर्दाखेरि यो गीतको बारेमा त्यस्तो धेरै के भन्छ, मैले भन्नुभन्दा पनि दर्शकलाई देख्ने कुराहरू भिडियो रिलिज भइसकेको छ, हेर्नु भएको छ, तर ओभरअल हजुरले भने जस्तो दिस इज माई सेकेन्ड टाइम चाहिँ हो, अनि त्यो हिसाबले तर यो सेकेन्ड टाइम भए पनि म मफसलबाट काठमाडौँमा आएर काम गर्नु इट्स टफ च्यालेन्ज भन्ने लाग्छ मलाई। मेरो ओभरअल एक्सपिरियन्स एकदमै टफ रह्यो, तर कहाँनिर आएर सजिलो भयो भने अहिलेको रियल हिरो एक खालको एउटा लाइनमा हामीले यो चाहिँ क्यारेक्टर चाहिँ हिरो हुनुपर्ने क्यारेक्टर भनेर एक्सेप्ट गरेको दर्शकले, त्यो मान्छेसँग हामीले एज अ टिम रहेर काम गर्नु एउटा आफैमा पनि मेरो लागि चाहिँ गर्वको विषय हो फर्स्ट पोइन्ट। अनि सेकेन्ड पोइन्ट एलिसा हाम्रो चेली होइन, हामीले गर्व गर्छौँ हाम्रो चेली, अलिकति यो अलिक जातिवादी सुनिन्छ तर पनि अलिकति अपनत्व हाम्रो हो, त्यो हिसाबले
त्यस्तो हिसाबले पनि कम्फर्टेबली एक खालको त्यो सपोर्ट रहँदाखेरि कम्फर्टेबल तरिकाले काम गर्नु पाइयो, त्यो एउटा गजब लाग्यो. सँगै गम्भीरजी अहिलेको चलेको भनौँ न अहिलेको ट्रेन्डिङ कोरियोग्राफर डिरेक्टर आफैमा पनि डिरेक्सन गर्नुहुन्छ. एज अ डिरेक्टर हुँदाहुँदै पनि मेरो कोरियोग्राफीको लागि एक्सेप्ट गरिदिनु, अनि केन्द्र मोसन पिक्चर अहिलेको यति दर्शकले मन पराएर सब्सक्राइब गरिदिएको च्यानलमा यो भिडियो चाहिँ लगाउनु लायकको छ भनेर एक्सेप्ट गरिदिनु, ओभरअल सबैको सपोर्ट. यहाँ अब यो मैले नाम लिएर लिइसक्दिनँ, तर मेरा साथीहरू यो सङ्गीत क्षेत्रको, कलाकारिता क्षेत्रको, पत्रकारिता क्षेत्रको, सबै क्षेत्रको साथीहरूको सपोर्टले यो भिडियो यस्तो भएको छ. भित्र थुप्रो स्टोरीहरू छ, बिहाइन्ड द स्टोरी अघि पनि हामीले के भन्छ अफियरमा कुराकानी गराएको थियौँ. तर ओभरअल आई फिल गुड, एकदम पोजिटिभ भाइब्रेसन आएको छ कि सम्भव नयाँ मान्छेलाई पनि यो इन्डस्ट्रीले एक्सेप्ट गर्दो रहेछ, त्यो पनि पोजिटिभली कम्फर्टेबल जोनमा रहेर काम गर्न एक्सेप्ट गर्दो रहेछ भनेर मैले आफैमा आइएम दि प्रुफ. होइन, कसैलाई डर लागिरहेको छ म फसलमा बसेर केन्द्रको साथीहरूसँग काम गर्न कस्तो होला भन्ने डर लागिरहेको छ भने आइएम दि प्रुफ. आउनुहोस्, आफ्नो लेभल राखेर सबैलाई सम्मान गर्न जान्नुभयो भने सबैले सम्मान गर्नुहुन्छ भन्ने दिस इज द नलेज भन्ने लाग्छ मलाई चाहिँ. ओके, अब भिडियोको पाटोमा त हामी आउनेछौँ, फन्नी मोमेन्टहरू पनि हामी सुन्नेछौँ होइन. त्योभन्दा अगाडि पल्जीले सधैँ भन्ने गरेको कुरा चाहिँ अडियोको पार्ट चाहिँ दमदार हुनुपर्छ है भन्ने. अगाडि पनि अब जस्तो हुकुम बक्सियोस् एउटा एक किसिमको चर्चा बोकेको एउटा गायक भएको हिसाबले गर्दाखेरि पनि यो गीतको अडियोको पार्टमा भन्नुपर्दाखेरि पल्जी अडियो पार्ट चाहिँ राम्रो छ, एकदमै राम्रो छ. त्यही भएर नै त्यो ठेको पार्ट चाहिँ अझ स्पेसली ठेको पार्ट त्यो रावणले हरे पनि शङ्का गर्दिनँ म भन्ने पार्ट चाहिँ अति नै मनपर्छ, मलाई मन परेको थियो. अनि त्यही भएर पनि जस्तो अब हुकुम बक्सियोसको सिङ्गरले गाएको गीत भनेपछि त्यही टाइपको थियो नि त एउटा होप हुन्छ नि यस्तो होला भन्छ. तर मिटिङ फर्स्ट मिटिङमा चाहिँ हामी चाहिँ त्यो गीत सुन्यौँ अनि ल राम्रो छ भन्ने कुरा भयो. अनि त्यस अडियो राम्रो छ, एकदमै अडियो राम्रो छ र भिडियो पनि राम्रो भनेको छ. सो त्यही त अब फर्स्ट आवरमा छ अहिले, हामी रेस्पोन्स आउँदैछ. इफ हेर्नु भएको छैन भने केन्द्र मोसन पिक्चर्समा जानुहोस् र शङ्का गरिदिनु म सर्च गर्नुहोस् हेर्नुहोस् सर. अब भिडियोतिर हामी कुराकानीमा जोड्छौँ होइन. जस्तो ठ्याक्कै भिडियोमा चाहिँ रामसीताको स्टोरीमा चाहिँ तपाईँहरू रामसीता भन्नुभएको छ भनौँ न होइन, रामसीताको जोडी कस्तो रह्यो भिडियोको ठ्याक्कै रमाइलो मोमेन्ट चाहिँ? रमाइलो मोमेन्ट धेरै छ. एक त हामी रामसीता बनेकै राम्रो छ, रमाइलो छ होइन. अनि रावण हुनुहुन्छ त्यसमा, हनुमान हुनुहुन्छ त्यसमा, अनि त्यो नाइन्टिज हुन्छ त्यो बेलाको पालाको स्टोरी छ, एन्टिनाको पालो चाहिँ एन्टिना छ, अनि टिभी हेर्ने, रामायण हेर्ने होइन, ओहो वाला आयो भन्ने, अनि त्यो पावर चाहिँ त्यो स्टोरी लाइन नै रमाइलो छ क्या खासमा. र सुटिङ गर्दा त अब डान्स गर्दाखेरिको त्यो खाली खुट्टा नाचेको छौँ हामी, खुट्टा दुखाएको थियो होइन, अनि सँगसँगै लुगा च्यातिएको थियो मेरो होइन, अनि होल नाइट सुटिङ गरेको थियौँ. एलिसाले पुरा निद्रा हुन्छ नि, त्यो खपी खपी पनि काम गरेको थियो उसले. तर बाइकबाट नै लड्यो, बाइकबाट लड्यो तिमी होइन त, कि को लड्यो? म लड्यो. अनि साँच्ची उहाँलाई चाहिँ बाइक चलाउनु नआउँदो रहेछ, मैले चाहिँ एउटा एकदम सिक्रेट सिक्रेट चाहिँ एकदम मैले रियालिटीमा चाहिँ पल्जीलाई बाइक चलाउन आउने, भिडियोमा चलाउन नआउने रोलमा छ. यता चाहिँ नआउँदो रहेछ, म त एक्टिङ गरेर कि एलिसाले सोचेँ, तर मैले हजुरलाई एकचोटि नै लडाइदिएको थिएँ, पहिला पनि लडाएको थिएँ होइन, अनि उसलाई अहिलेसम्म सिकाएर हिँड्छ. अनि मजाले त्यहाँ भिडियोमा हेर्दा त सरर आउँछ नि त बाइकमा ट्याक ट्याक ट्याक, तर त्यो चाहिँ बिहान द सिनमा चाहिँ अर्कै छ, ठेल्ने मान्छे उसलाई ठेल्नु पनि अर्कै छ, ओह्रालोमा समातिने मान्छे फरक छ माथिबाट. र अर्को फनी पार्ट चाहिँ के छ, साइकल के साइकल साइकलको ब्रेक छैन, अनि साइकल चलाउने त्यसपछि अब हिँड्यो नि साइकल त, अब त्यहाँ पकड्ने मान्छे स्ट्यान्डबाई हुनुपर्ने पाँच छजना, अनि त्यो त्यसले पकडेर नै म सकेँ फेरि, त्यो टाइपको भएको थियो. अनि त्यो रमाइलो पार्टहरू सँगसँगै अब डाट साहबको गाडीको पनि तपाईँले सुन्नुभएको छ, भन्नुहोस् त के हो, भन्नुहोस् त के हो, त्यस्तो के थिएन खासै. पल्जी मेरो गाडीमा हुनुहुन्थ्यो, त्यो हामी सँगै डिस्कस हुँदै हुँदै एउटै गाडीमा गएको थियौँ, अनि उहाँको सबै प्रपर्टी, उहाँको ड्रेस मेरो गाडीमा थियो, अनि उहाँको स्टाफले चाहिँ एकदम चर्चित दारी ब्रो हाम्रो होइन, अनि उहाँले चाहिँ सरकै एकचोटि लुगा निकालेर रिमोटभित्र छोडिदिनु भएछ, अटो लक भयो गाडी. अनि त्यो फर्स्ट चाहिँ कसरी हुन्छ, हामीले रिमोट निकाल्न सफल भयौँ, अगाडिको चाहिँ एउटा डोर चाहिँ लक रहन्छ, लक रहेछ र निकाल्यौँ फर्स्टमा चाहिँ. तपाईँले नि भन्दा छिटो होला जस्तो छ, होइन साँच्चै मिलाइ भन्नुभएको. अनि दोस्रो पटक चाहिँ फेरि उहाँले आएर हामीलाई प्र्याङ्क गरेको महसुस भएको थियो, तर फेरि पनि
उहाँले रिमोट त्यहीँ छोडेर उहाँको ड्रेस निकालेर अटो लक गरिदिनु भएको छ। अनि हामी पानी परिरहेको गोदावरीमा, हामी राति त्यो त्यहाँबाट त्यो सेट प्याकअप गर्ने तयारीमा थियौँ अर्को सेट जम्प गर्नुको लागि। त्यतिखेर मात्रै हामी थाहा पायौँ कि चाहिँ गाडीको सिसा नफुटाइ रिमोट ननिस्किने भयो। रिमोट ननिस्किकन मेन एक्टरको लिड एक्टरहरूको चाहिँ ड्रेस त्यहीँ थुनिने भयो, अब सुटिङ नहुने भयो भनिसकेपछि। बाई द वे फाइनल्ली हामीले फुटायौँ, फुटाउन सफल भयौँ। अहिलेसम्म बनाएको छ त्यस्तो धेरै कुरा याद आइरहेको छैन, धेरै दुःख गरेर त्यति सम्पत्ति जोडाएको थिएँ, आफैले फुटाउँदा अलिक मजा भयो तर पनि यो अर्को प्राप्तिको लागि हो भनेर यो चाहिँ केही राम्रै हुन्छ भनेर खास त्यो शुभ मुहूर्त गरियो। शुभ मुहूर्त गरियो प्राप्तिको लागि। मेरो त्यस्तो फनी मोमेन्ट्सहरू त खासै केही छैन, उहाँ चाहिँ लड्नु भएको म उठिन सेक उठेर क्या म एलिसाहरूलाई चाहिँ लड्छ एलिसा भनेर लाइट देखाइरहेको थिएँ, हामी गाडीसँग गइरहेको थियौँ अनि त्यो मैले भनिन सक्दै परिरहेको थियो ओह्रालोमा झर्दै गरेको अनि लड्छ एलिसा भनेर साप पनि टुङ्गिया थिएन मै लडेर चाहिँ होइन कम्तीमा 10 फिट तल झरेर चिप्लेर अनि एलिसाले नदेख्दै फेरि म उठेर टक्टक सकेको थिएँ। हिरोनीले देख्नु भएन नि त होइन के शब्द बोलेको थियो अरे पनि हिट थियो तपाईँहरू केही त भएन नि तपाईँहरूलाई होइन त्यो अल अबाउट मलाई कस्तो लाग्यो भने मैले भने नि यो आफैमा पनि मैले एक्सपेक्ट गरेको थिइनँ कि म यो यतिको राम्रो टिमसँग काम गर्दाखेरि यो कम्फर्टेबल जोनमा काम गर्छु भनेर त्यो मेरो एक्सपेक्टेसनै थिएन। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो जब हामी बिचबिचमा त्यस्तो चिजहरू भयो नि त्यसले चाहिँ साँच्चै नै भन्दाखेरि अबको 10 वर्षसम्म म जति एउटा प्रोजेक्ट गर्छु तर यो प्रोजेक्ट चाहिँ मेरो मेमोरेबल भन्छ किनभने यो सब चिज भएको छ र दर्शकले हेर्दाखेरि त सिम्पली राम र सीता रावणहरू नाचेको देखियो, बिहाइन्ड दि सिन अघि भनि खाली खुट्टा नाच्नु अनि एल्साजीको खुट्टा लिगामेन्टमा प्रब्लम भएर स्वेलिङ भएको थियो, बाइक कुदाउनु नआउने मान्छेलाई त्यो आफैमा प्रब्लम हो अनि पल्सरको लुगा च्यात्तै च्यात्तै थियो हामीले कार्टुन बनाएन होइन त्यो हिसाबले व्यथाहरू थुप्रो छ। ओभरअल भिडियो आइसकेपछि हामी चाहिँ सेटिस्फाइड छौँ तर भ्युअर्सले भन्ने कुरा हो त्यो त अनि हामी कमेन्ट्समा विश्वास गर्छौँ, पोजिटिभ कमेन्ट्स आउँछ भन्ने होप गरेका छौँ। ओके एल्सा यो पल्सीसँगको कति म्युजिक भिडियो अगाडि पनि गरिसक्नु भएको थियो कोही बेला त हाम्रो पहिला लगा त 15 डेज पनि भएको थियो रेगुलर भोलि पनि पर्स पनि लाइक 15 डेजसम्म नै आई रिमेम्बर मैले लगातार लङ टाइम ब्याक थियो फर्स्ट टाइम पल्जीसँग भेट्दाखेरि र होइन अहिले जुन किसिमको अहिले हुन्छ नि दर्शकले उपाधि अहिले रियल हिरोको दिनुभएको छ त्यसपछिको काम गर्दाको डिफ्रेन्सेस चाहिँ डिफ्रेन्सेस त केही पनि छैन डिफ्रेन्सेस नहुनु नै फेरि त्यो राम्रो कुरा हो कि पहिला उहाँ जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ त्यही सेम बिहेभियर सेम ह्याबिट भेरी हम्बल डाउन टु अर्थ र त्यो डिफ्रेन्स नदेखिनु नै उहाँको जेन्टलनेस हो सो त्यो नै उहाँको विशेषता हो। ओके त्यो बेला तपाईँहरूले भिडियो गरिरहँदाखेरि जस्तो एउटा जोडीको रूपमा जस्तो पिए होइन जोडी भनेर चाहिँ दर्शकले नभने पनि रोमान्टिक कपल यो टाइपको कमेन्टहरू हुँदाखेरि एउटा क्युट कपल बेस्ट कपल भनेर दर्शकहरूले कमेन्टहरू गरिरहनुहुन्थ्यो नि होइन अहिले चाहिँ अब म्याक्सिमम धेरै चाहिँ अब जोडी बनाइदिनुहुन्छ कि दर्शकहरूले जस्तो ठ्याक्कै अहिले अब यो भिडियो हेरिसकेपछि दर्शकले कमेन्टमा पनि लेख्नुहुन्छ होला पिए जोडी लेखेको राम्रो हुन्छ लेख्नु लेख्नुहुन्छ होला हजुर हाम्रो केमिस्ट्री मन पऱ्यो भने चाहिँ। ओके आफैलाई चाहिँ अब जस्तो आफ्नो जोडी यो जोडी चाहिँ भन्नुपर्दाखेरि पल्जी अगाडिदेखि काम गरिरहनु भएको होइन अनि मलाई सबै जोडी मनपर्छ मलाई किनभने उहाँहरूको साथले गर्दा नै त्यो जोडी बनेको होइन त्यो केमिस्ट्रीले जस्तो म एक्लै सिङ्गलले भएको चाहिँ त्यो जोडीको नामै आउँदैन थियो सो जतिसँग मैले काम गरेँ जतिसँग नाम आयो त्यो एकदमै उहाँहरूको साथ सपोर्टले हो सब मलाई सबै जोडी नै मनपर्छ। ओके अब जस्तो यो भिडियोमा चाहिँ ठ्याक्कै तपाईँहरू राम सीता होइन क्यारेक्टर निभाइरहँदाखेरि राम सीता भनिसकेपछि हामीले एउटा भगवान्को रूपले हामी हेर्ने हो नि त अहिले पनि त्यो हुँदाखेरि अलिकति भगवान्को त्यो हुन्छ नि शक्ति चाहिँ आयो आएन भिडियो गरिरहँदाखेरि
रातको कति बजेसम्म शक्ति आएर त उहाँले आफ्नो गाडी फोड्नु भयो कलाकारमा शक्ति आएर उहाँले गाली गर्नु भएन करण भएन दारी भाइलाई होइन त्यही शक्तिले गर्दा हामी राति चार बजीसम्म नाच्यौँ डान्स गऱ्यौँ निन्द्रा लागेन हामीलाई त्यही शक्तिले गर्दा यहाँ छौँ अहिले हामी एकदमै त्यो भिडियो गरेर हुँदाखेरि जस्तो सीताको क्यारेक्टरमा एउटा हामीले पढिरहेको दन्त्यकथाहरूमा हामीले सुनिरहेको कुराहरू हो नि त हुँदाखेरि सीताको क्यारेक्टर निभाइरहँदाखेरि एलिसामा कस्तो हुन्छ नि एउटा क्यारेक्टरलाई लिएर चाहिँ भनेर अब मलाई त एकदमै रमाइलो लाग्यो सीताको क्यारेक्टर वाज समथिङ न्यू होइन मैले कहिले पनि गरेको थिइनँ र सायद मेरो विचारमा कुनै पनि क्यारेक्टर हामीले गरेको थिएनौँ अझै रामको गर्नुभएको थियो राम त मैले हल्का गरेको थिएँ हो राम रावण थ्याङ्क यू अनि क्यारेक्टर तर हाम्रो त्यस्तो क्यारेक्टर बेस्डै थिएन के इट वाज अलिकति मोडिफाइड काइन्ड अफ भन्नाले एक्ज्याक्टली सीता देवी टाइपको त थिएन तर जति भिडियो हेरिन्छ त्यो हेर्दाखेरि चाहिँ एउटा सीता भाइब्स तर आधुनिक सीता टाइपको के अलिकति काइन्ड अफ त्यस्तो तर जहिले पनि अब डिफ्रेन्ट लुक्स ट्राई गर्नु पाउँदाखेरि आफूलाई डिफ्रेन्ट फिल हुन्छ सो रमाइलो भएको थियो यो बेलाको यो टाइमको सीताहरू चाहिँ जस्तो एलिसाले जुन क्यारेक्टर निभाएको छ नि त्यही टाइपको हुन्छ भन्ने पनि एउटा सन्देश पनि भिडियोले छोडिया छ जस्तो लाग्छ किनभनेदेखि रावणले चाहिँ त्यो एउटा एट्याक गर्नुभएको थियो नि होइन त्यो हुँदाखेरि तपाईँले प्रतिकार गर्नुभयो नि ए हजुर सेम क्यारेक्टर म चाहिँ मलाई म कसैलाई म चाहिँ सबैलाई इक्वल्ली ट्रिट गर्छु पर्सनली ठुलो सानो त्यस्तो मेरोमा कोही पनि हुँदैन सेम इक्वल रेस्पेक्ट हुन्छ र कसैले मलाई हेप्यो या अलिकति डोमिनेट गर्यो भने मलाई त्यो मन पर्दैन सो आई स्ट्यान्ड फर माइसेल्फ अनि मलाई लाग्छ कि एउटा नारी मात्र नभएर मलाई नारी पुरुष भनेर छुट्याउन मन लाग्दैन नारीमा त आफ्नो लागि उभिन होइन हरेक मान्छे नै इफ समवन डोमिनेट्स यु अर कसैले हजुरलाई त्यसरी मिसबिहेभ गर्नुभयो भने चाहिँ आफ्नो लागि स्ट्यान्ड गर्नुपर्छ किनभने जबसम्म आफू आफ्नो लागि स्ट्यान्ड गर्दैन तबसम्म कोही पनि हजुरको लागि स्ट्यान्ड गर्दैन क्या यु सुड बी योर ओन सेभियर यु सुड बी योर ओन हिरो भन्छु म चाहिँ कुनै रियलमा त्यस्तो घटनाहरू घट्या छ मैले त चप्पलै चप्पलले कुटाएको छु म एकचोटि अब अलिकति भोइलेन्स सुनिन्छ है तर म फ्याक्ट कुरा अब त्यो हेर त्यो गर्ने मान्छेलाई पनि सायद देख्ला कतै तर उसलाई थाहा छैन म अल्सर आयो भनेर इट्स अ भेरी रमाइलो नट रमाइलो सम्झिँदा मलाई रिस उठ्छ तर मैले मास्क चस्मा लगाएर बाटोमा हिँडिरहेको थिएँ अनि म चाहिँ पार्किङसम्म जानुपर्ने थियो अनि माई फ्रेन्ड एउटा साथीले चाहिँ मलाई कुरिरहेको थियो सो म चाहिँ बाटोमा हिँडिरहेको थिएँ अनि अन द वे हिँड्दा मैले ड्रेस लगाएको थिएँ अनि अलिक हावा चलिरहेको थियो अनि उसले चाहिँ अझै हावा चले हुन्थ्यो समथिङ भनेर अलिकति हुन्छ नि मलाई मिस कमेन्ट गरेँ क्या अनि मैले रिस उठ्यो अनि मैले के भनेर भन्नु गएँ क्या मैले मास्क चस्मा लगाएको थिएँ सो आई डोन्ट थिङ्क मलाई चिन्यो उसले अनि अनि उसले मलाई अलिकति नराम्रो वर्ड्स बोल्यो अनि मलाई झन् रिस उठेँ क्या त्यसपछि मैले जुत्ता निकालेर कुट्न खोज्दाखेरि चाहिँ त्यहाँ मान्छेहरू आए होइन मैले चाहिँ त्यो किन भन्दाखेरि उसले आजको दिनमा मलाई जिस्कायो भोलिको दिनमा अरूलाई पनि जिस्काउँछ अनि पछि मैले पुलिसलाई कल गरेँ मलाई यसरी मिसबिहेभ गरेँ अहिले आउनु भनेर मैले उसलाई समातेर राखेँ अनि जो मेरो साथी थियो उसले चाहिँ मलाई कल गराएको थियो रिसको बेला मैले काटेँ क्या त्यो फोन पनि उठाएर खोज्दै मलाई आइपुग्दा म त्यहाँ पुरै झरा भएर त्यहाँ अलरेडी ग्रुप भइसकेको थियो मान्छेहरूको अनि यति धेरै मान्छेहरूको ग्रुप भइसकेको थियो अनि उनीहरूले पनि बहिनी उसलाई छोडिदियो किन छोड्ने मैले होइन उसले आज मलाई कमेन्ट गऱ्यो भने भोलि अरूलाई पनि कमेन्ट गर्छ विच इज नट गुड क्या जिस्काउनु पनि एउटा एडिक्सन हो क्या मान्छेले त्यो जिस्काउँदा चुरोट खाएको जस्तै एउटा लत हो क्या जिस्काउँदा उनीहरूले रमाइलो लाग्छ कि खोइ के हो आई डोन्ट नो डज नट मेक सेन्स क्या त्यो मान्छेको कपाल बानेको थियो आई डोन्ट रिमेम्बर है म त्यो राम्ररी उसको फेस नै मलाई याद छैन पछि मैले पुलिसहरू बोलाएँ अनि विशाल राई अरू नि आउनु सक्छ सो एकदमै अविस्मरणीय यो घटना होइन
मलाई चाहिँ के लाग्छ भन्दा यु सुड लर्न टु बिहेभ क्या. तपाईँले जस्तो बिहेभ गर्नुहुन्छ त्यो चाहिँ तपाईँको हुर्काई बढाइ कसरी भएको छ, आफ्नो त्यो हजुर जसरी मसँग बिहेभ गर्नुहुन्छ त्यो हजुरको मात्र बिहेभियर होइन कि, त्यो हजुरको जुन जरा छ नि त्यो जराबाटै हजुर कसरी हुर्केर आएको छ भनेर हजुरको पुर्खासम्मको त्यो एक्सरे देखाउँछ क्या. सो त्यो बिहेभियर इज द्याट इम्पोर्टेन्ट क्या. स्कुलिङ पनि स्कुलिङ एकदम हजुरको मात्र, जस्तै विशाल राईको एउटा बिहेभियर विशाल राईको मात्र होइन क्या, त्यहाँ हजुरको आमा बुवाको हजुरको पुर्खाको हजुरको जराको सबैको एक्सरे आउँछ. सो द्याट्स इम्पोर्टेन्ट हाउ यु प्रेजेन्ट योरसेल्फ. ओके, अब जस्तो यो क्यारेक्टर जुन निभाइरहनु भएको थियो सँगै अनि तपाईँको जुन रियल क्यारेक्टर त दर्शकले सुनि पनि सक्नु भयो अहिले तपाईँले भन्नुभएको थियो नि होइन, त्यो हुँदाखेरि यो भिडियोमा जुन ठ्याक्क त्यो हिर्काउने पार्ट छ नि त्यही टाइपले नि दिएको थियो क्या, उहाँ चाहिँ फेरि रियलमा के अरे उस रियलमा राउन्ड भए पनि रियलमा चाहिँ एकदम जेन्टलम्यान हो क्या, पुरै बाइकमा उतार बस्नुहोस् बस्नुहोस् गरेर त्यो ऊ गर्ने खालको हुन्छ. सो मलाई त्यस्तो ऊ लागेन. ओके, पलजीले चाहिँ ठ्याक्कै गाउँको कुरा गर्ने हो भनेदेखि अगाडिदेखि नै अब फिल्म एकदम धेरै हेर्नुहुन्छ भनेर थाहा छ होइन, त्यो हुँदाखेरि त्यसरी लुकी लुकी गाउँतिर एन्टिना भएको घरतिर गएर फिल्म कतिको हेरिन्थ्यो या घरमै एन्टिना थियो? मेरो घरमा त भर्खरै आएको टिभी होइन, अनि त्यो बेला चाहिँ लगभग हामी म एट क्लास पढेपछि नाइन क्लासको बेलामा मात्र हामी टिभी ल्याएको थियौँ, त्यो पनि अति म अर्काको घरमा गएर त्यहीँ बस्नु थालेँ, सुत्नु मात्र बाँकी थियो हुन्थ्यो होइन. त्यसपछि चाहिँ बुवाले अति भएर 14 इन्चको टिभी चाहिँ ब्ल्याक एन्ड व्हाइट लिएर आइसक्यो मेरो लागि, हेर्थ्यौँ नि हामी सेम यो भिडियोमा जे छ नि एउटै घरमा जाने अनि सबै यसपालि पहिला जाने मेरो पाला त्यहाँ ठाउँ भर्यो भने सक्यो त्यहाँ झालदेखि हेर्ने के भन्थ्यो क्या. अनि हाम्रो त्यहाँ टिका आन्टी हुनुहुन्थ्यो, टिका थापा आन्टी हुनुहुन्छ, अनि त्यही हाम्रो रामपुर भन्ने ठाउँमा, अनि उहाँको मात्र थियो घरमा टिभी, अनि हामी चाहिँ यही रामायण आउँथ्यो कि, ठ्याक्कै रामायण आउँथ्यो, चन्द्रकान्त भन्ने के आउँथ्यो, सिरियल आउँथ्यो, एनटिभी फिल्महरू आउँथ्यो, त्यो हेर्नलाई हुन्छ नि हामी यो भगवान् रातभरि यहीँ बस्नु पायो भने त्यो दिनभरि बस्नु पायो भने त्यो लाग्थ्यो कि टिभीहरूलाई, त्यो चाहिँ एकदमै छ सम्झना छ याद छ मलाई. बच्चा बेलामा एउटा हामी फिल्म हेरिन्छ अथवा कुनै एउटा स्टोरी सुनिसकेपछि त्यो क्यारेक्टरमा चाहिँ हामी जस्तो भाँडाकुटी खेल्ने टाइपको भन्छौँ नि होइन, त्यही पात्रमा हामी चाहिँ यत्तिकै एक्ट गरिदिने, त्यो चाहिँ कत्तिको हुन्थ्यो फलजी? बुझेन फेरि ठ्याक्कै एउटा बच्चा बेलामा हुन्छ नि खेलहरू खेलिन्थ्यो नि, चोर पुलिसको भयो, त्यसपछि अनि अरू कुनै टिभीमा गेम कुनै गेमहरू टाइपको के जस्तो कुनै टिभीमा हेऱ्यो भनेदेखि त्यही टाइपको क्यारेक्टर कतिको हुन्थ्यो? त्यो हुन्थ्यो नि, त्यो चोर पुलिसकै हुन्थ्यो, जस्तो त चोर भन्ने म पुलिस भन्ने होइन, त्यहाँ झगडा हुन्थ्यो म भन्छु पुलिस भन्थ्यो होइन, त्यो चाहिँ हुन्थ्यो एकदमै. चोर कतिको अठ्याउन सकिन्थ्यो? चोर यस्तो हुन्छ, त्यहाँ लुका लुकीछोपी खेल्ने गेम हुन्थ्यो, अनि चोर पुलिस त हेऱ्यो त्यही त नि, त्यस्तो अब गएर कुट्ने चिन्ता त हुन्थेन. ओके, बच्चा बेलामा कतिको फिल्महरू चाहिँ हेरिन्थ्यो एल्सा? औ म त एकदमै हेर्थेँ. म्याक्सिमम् कुन टाइपको फिल्महरू? मलाई चाहिँ रोमान्टिक अलिकति त्यस्तै खालको मन पर्थ्यो, लभ स्टोरिजहरू अनि इन्सपायरिङ मोटिभेसनल मुभिजहरू मन पर्थ्यो. एक्सन हरर चाहिँ नो मलाई मोटिभेसनल स्टोरी पहिल्यैदेखि मन पर्थ्यो. ओके, ठ्याक्कै पल्जीलाई भने जस्तै हुन्छ नि बच्चा बेलामा त्यो एक्ट टाइपकोहरू चाहिँ कतिको गरिन्थ्यो? त्यो त एकदम आई थिङ्क मुभिजहरू मन पराउने मान्छे सबैले आफूलाई त्यस्तो गर्नुहुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ. सो हिरो हिरोइनलाई हेरेर त्यस्तै खालको मिमिक गर्ने होइन, त्यस्तो हुन्छ. कुन पात्र चाहिँ सम्झिनुहुन्छ या कुनै सेलिब्रिटी सम्झिनु पर्यो भनेदेखि पर्टिकुलर ठ्याक्कै? त्यस्तो स्पेसिफिक मेरो केही पनि छैन, आई डोन्ट रिमेम्बर. त्यस्तो एउटा हुन्छ नि एउटा हेरेर उहाँ जस्तै गरेको टाइपको चाहिँ कुनै एक्ट्रेस? त्यस्तो स्पेसिफिकै छैन कि, मैले कति धेरै मुभिजहरू हेर्थेँ, बलिउड हलिउड नेपाली. तर त्यो एक्ट गरेको चाहिँ एउटा एक दुईवटा मात्र हुन्थ्यो होला? म त जुन मुभी हेरेँ त्यही जस्तो हो क्या, लाइक मुभी सकिने बित्तिकै अब मलाई पनि त्यही मन त्यही हो जस्तो लाग्थ्यो. जस्तै मैले प्रेम पिण्ड हेरेको थिएँ अनि मलाई त्यहाँको मुभी एकदमै, त्यो मुभीको जुन क्यारेक्टर हुनुहुन्छ नि हाम्रो एक्ट्रेस मलाई एकदमै मन परेको थियो. सो आई युज टु फिल लाइक म त्यही हो जस्तो टाइपको मलाई लाग्थ्यो. सो हामी कुराकानीको अन्तिमतिर छौँ, एकदम व्यस्त पनि हुनुहुन्छ होइन. सो अब अन्तिममा यो गीत अब थोरै तपाईँहरूबाट पनि
मधुर आवाजबाट हामी थोरै सुन्नेछौँ मधुर है बलजीको त तारिफ स्वरको तारिफ सुनिरहेको म मेरो आज यो गीत मेल भर्जन भएको फिमेल भर्जनमा चाहिँ अझ गजब चाहिन्छ बलजीको त्यसमा आवाज भएन अन्त मजै हुन्न ल म साथ दिन्छु तपाईँ सुरु गर्नु म त्यस्तो राम्रो सिङ्गर होइन एज अ डिरेक्टर सिङ्गर विशालजी ठ्याक्कै भन्नुपर्दा दर्शकवृन्दहरूलाई चाहिँ ठ्याक्कै अगाडि सिङ्गरमा चाहिँ धेरै दर्शकले जति सोचे जति साथ दिनुभएको थिएन त्यही भएर पनि निर्देशक लिएर सिङ्गर पनि हुनुहुन्छ उहाँले भन्न खोजेर चाहिँ तपाईँ सिङ्गर हुनुहुन्छ दर्शकले साथ दिनु भएन तपाईँले भनेकै थियो त्यसो भन्दा पनि के भन्छ गीत चाहिँ नगाऊ बरु भिडियोकै बारेमा छोटो सकेर नहीं थोरै गीत त गाउनै पर्छ कस्तो छ भनेर फोटो काटेर हल्का हुन्छ नि रामणले हरे पनि शङ्का गर्दिन म शङ्का गर्दिन म रामणले हरे पनि शङ्का यति मात्रै थाहा छ तपाईँलाई होइन किन आउँछ मलाई रामजीले सीताजी होइन वनवासबाट वनवासै जान्छु बरु लङ्का झर्दिन म रावणले हरे पनि शङ्का गर्दिन म शङ्का गर्दिन म यस्तै यस्तै होला दुनियाँमा एकदमै अझ धेरै शङ्काको बारेमा कुराहरू त गर्न मन थियो तर अब फेरि भिडियोको क्रेडिट अलिअलि सर अन्तिममा छु अन्तिममा दर्शकहरूलाई के भन्दै हामी सुत्नेछौँ दसैँ पनि लागिसकेको छ अन्तिममा अन्तिममा विशाल चौतारी डट कमलाई त मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ किनभने यो अपर्च्युनिटी यो प्लेटफर्म यो भिडियोको लागि स्पेसली अनि आज एउटा नेपाली फिल्म इन्डस्ट्री म्युजिक इन्डस्ट्री जे भने पनि मिडिया इन्डस्ट्रीको एउटा परिचित अनुहार सुपरस्टारहरूको बिचमा यो प्लेटफर्ममा यो भिडियोको टपिकमा कुरा हुनु पाइरहेछ यो टाइमको लागि स्पेसली थ्याङ्क यू भेरी मच भन्छु विशाल चौतारीलाई. अर्को कुरा भनेको चाहिँ फेरि पनि सिम्पली एज अ मफसलमा काम गरिरहेको मान्छेलाई एउटा स्टोरी लाइन बनाएर त्यसै पनि केटाको गीतमा होइन अनि एउटा स्टार भनौँ लेडिजलाई त्यहाँ लिएर उभ्याउँदाखेरि त्यो क्यारेक्टर कस्तो बन्ला भन्ने एउटा टेन्सन थियो मलाई किनभने आफैमा केटाको गीत एउटा चर्चित नायक त्यहाँ बसिसकेपछि त्यो आफै दमदार हुन्छ भिडियो तर लेडिजलाई त्यहाँ उभ्याउँदाखेरि अब उसको लिपसिङ पनि नहुनु अनि क्यारेक्टर कस्तो बन्ला भन्ने थियो त्यो हिसाबले र सँगै गीत चाहिँ कम्प्लिटली फेरि अलिक सायद यो अलिकति धार्मिक धार्मिक सुनिएला शब्द राम सीताले गर्दाखेरि अलिकति त्यो मान्छेलाई पर्न सक्छ किनभने यहाँ सबै धर्मावलम्बी हुनुहुन्छ देशभरि देश बाहिर त्यो कारणले गर्दा नेपाली भाषीहरूलाई यो त्यसो नभइदिएर त्यो चाहिँ खास राम्रो सीता चाहिँ क्यारेक्टर हो र त्यो चाहिँ हामीले हिजो बाल्यकालमा अघि पलजीले भने जस्तो टेलिभिजनमा हामी रामायण हेर्थ्यौँ नै अहिलेको क्रिस्चियनले पनि हामी हिजो हेरेकै हो अहिलेको अरू धर्म मान्ने धर्मावलम्बी पनि हामी हिजो त्यसरी नै हेरे हो त्यो स्टोरीलाई मैले रिकल गर्नु मन थियो जसमा मलाई उहाँहरूले सपोर्ट गर्नुभयो गम्भीरजीले सपोर्ट गर्नुभएको छ अनि बाई द वे यो भिडियोबाट प्रोडक्सनको टिममा जसले मलाई प्रप्समा एकदम फाइनल्ली सपोर्ट गर्नुभएको छ सबैलाई थ्याङ्क यू र एट द एन्ड यो भिडियोको लागि म मफसलमा काम गर्ने मान्छेलाई विश्वास गरेर प्रड्युसर विज्ञान राईले मलाई विश्वास गरेर काठमाडौँसम्म बोलाएर यो भिडियोको जिम्मा दिनुभएको थियो त्यो कारणले गर्दा पनि विज्ञान राईप्रति म एकदमै धेरै आभारी छु प्रड्युसर साथलाई मेरो थ्याङ्क यू भेरी मच नेक्स्ट टाइम फेरि पनि यसरी बोलाइरहनु भयो भने यसरी म बोलिरहन्छु भनिरहन्छु प्रशंसा गरिरहन्छु भन्दै ओभरअल सबै एन्टायर टिम अनि मलाई सपोर्ट गर्ने चाहिँ विश्व लिम्बुजी हुनुहुन्छ मेजुमियाई हुनुहुन्छ पदम राई हुनुहुन्छ लगायत केन्द्र मोसन पिक्चरको एन्टायर टिम गायक आफैमा मेरो भाइ विशाल राई होइन म आफै विशाल राई लगायतको टिमलाई विशाल राई सबै टिमलाई थ्याङ्क यू भेरी मच मन पराइदिनुहोस् सेयर गरिदिनुहोस् उहाँको सब्सक्राइब पनि गरिदिनुहोस् त्यो भन्न छोड्नु भएन अनि थ्याङ्क यू भेरी मच सबै टिमलाई ओके अन्तिममा अब एल्सा एल्सासँग त अब त्यो भिडियोपछि इन्टरभ्यू गर्ने खासै आँटै आएन फर्स्ट टाइम हो होइन अब भन्नुपर्ने कुरा त सबै उहाँले भनिदिइसक्नु भयो है मैले त छोटकरीमा भन्नुपर्दाखेरि म चाहिँ शुभकामना दिन्छु दसैँ तथा तिहारको पनि सबैजनाले शुभकामना छठको पनि शुभकामना अनि सेफ रहेर आफ्नो चाडपर्व मनाउनु होला अनि हाम्रो भिडियोलाई पनि हेरिदिनु होला राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला त्यही भन्न चाहन्छु सबैलाई ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार र ह्याप्पी छठ पनि सो सबैले उहाँले भने जस्तै भिडियो आइसकेको छ रिलिज भइसकेको छ केन्द्र मोसन पिक्चर्सदेखि शङ्का गर्दिनँ म हेर्नुहोला नायरेकोले
र हेरेकोले चाहिँ कस्तो छ कमेन्ट गर्नु होला अनि सेयर गरिदिनु होला सब्सक्राइब गर्नु होला थ्याङ्क यू थ्याङ्क यू सो मच विशाल चौतारी टिभीलाई पनि यसै गरी माया गर्दै गर्नु होला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सो मच सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com